नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म पुष्पा श्रीकार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राजनीतिक दलहरू सिद्धान्त विपरीत गठबन्धनमा व्यस्त हुँदा मुलुकको राजनीति अन्योलमा। अप्राकृतिक गठबन्धनमा दलहरूले ध्यान दिँदा राजनीतिक गतिरोध बढेको चर्चा। विवेकशील साझा पार्टीका नेता उज्जवल थापाको निधन। कोरोना संक्रमणबाट ग्रसित थापाको उपचारकै क्रममा निधन भएको अस्पतालद्वारा पुष्टि। जनता समाजवादी पार्टी जसपा विभाजनको सङ्घारमा। पार्टीका दुई अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवद्वारा एक अर्कालाई पार्टीबाट निष्कासन। पार्टी एकताको प्रयास जारी राख्ने नेकपा एमालेको निर्णय। एकता सुदृढ गर्न भइरहेको छलफलहरूको समीक्षा गर्दै पार्टी एकताको निम्ति अन्तिमसम्म प्रयास जारी राख्ने। प्रतिनिधि सभा विघटन मुद्दामा सुनवाईका लागि प्रधान न्यायाधीश राणाले जेठ 23 गते नयाँ इजलास तोक्ने। वरिष्ठताको आधारमा तोकिने इजलासको विरोध नगर्न आग्रह। अफगानिस्तानको राष्ट्रिय सुरक्षा सेवा एनडीएसका सदस्यहरूलाई लक्षित गरी गराइएको बम विस्फोटमा 4 जना सर्वसाधारणको मृत्यु, 4 जना घाइते। र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीद्वारा एक दिवसीय र टी20 विश्वकपमा टिमको संख्या बढाउने निर्णय। खेल फर्मेटमा समेत परिवर्तन। अब समाचार विस्तारमा। राजनैतिक आधारमा चल्नुपर्ने हुन्छ। एउटा व्यक्ति नभएर एउटा ठूलो समूहको आस्थाको धरोहर भएकाले पनि राजनीतिक दलहरूलाई सिद्धान्तको बाटोमा हिँड्नुपर्ने दायित्व हुन्छ। तर पछिल्लो समय दलहरूबीच सिद्धान्त विपरीत अस्वाभाविक गठबन्धनको अभ्यास भइरहेको छ। विगतमा एक अर्कासँग छलफल गरेर उस्तै सिद्धान्त भएका दलहरूको एकता नै टिक्न नसकेको अहिलेको अवस्थामा हाल भइरहेको अप्राकृतिक गठबन्धनको भविष्य के हुने भन्ने विषय प्रष्टै छ। राजनीति सबै नीतिको प्रमुख नीति हो। निस्वार्थ रूपले देश र जनताको सेवा गर्नु नै राजनीतिको धर्म हो। राजनीतिक ज्ञान, बुद्धि र विवेक भएको खण्डमा मात्र पार्टी नेतृत्वले सिद्धान्त अनुसार पार्टीलाई अगाडि बढाउन सक्छ। दलले सदैव सैद्धान्तिक र वैचारिक राजनीति गर्दछ। राजनीतिक पार्टीले आफ्ना कार्यकर्ता तथा जनतालाई स्वाभिमानी भई बाँच्न सिकाउँछ। देशभक्तिको भावना जागृत गराउँछ। सिद्धान्तमा अडिग रहन सिकाउँछ। तर नेपालको राजनीति ठिक विपरीत दिशामा हिँडेको छ। यति बेला केही दलबाट प्रधानमन्त्री बन्ने नाममा सिद्धान्त नै नमिल्ने गठबन्धन गरिरहेका छन्। संसदीय लोकतान्त्रिक विधिमाथि धावा बोल्दै सत्ता समीकरणका लागि दलहरूको दौडधुपले लोकतन्त्रलाई नै गिज्याइरहेको छ। हिजोसम्म पानी बाराबारको अवस्थामा रहेका देउबा र प्रचण्डको मन अचानक कसरी मिल्यो? प्रचण्डको कुरा मन नपरेर माओवादीबाट अलग भएका बाबुराम भट्टराईबाट अहिले प्रचण्डको पक्षमा किन ओकालत भइरहेको छ? नेपालले नयाँ संविधान जारी गरेपछि असन्तुष्टि जनाउँदै घाँटी जोड्नु भएका महन्त ठाकुर र उपेन्द्र यादव अहिले एक अर्कोलाई स्वीकार गर्न नसक्ने अवस्थामा पुग्नुको कारण के हो? राजतन्त्रको ओकालत गर्ने तत्कालीन राप्रपाले कांग्रेससँग कुन सिद्धान्त र एजेन्डा मिलेर पछिल्लो निर्वाचनमा चुनावी गठबन्धन गर्यो? प्रधानमन्त्री ओली नेतृत्वको सरकारमा उपप्रधानमन्त्री बनेर सरकारको बचाउ गर्नमा माहिर उपेन्द्र यादव अहिले प्रधानमन्त्रीसँग सहकार्य गर्नै नसक्ने अवस्थामा कसरी पुग्नुभयो? यसको मूल कारण के हो? आफ्नै पार्टीले बनाएको सरकार र पार्टी विरुद्ध हजारौं नेता कार्यकर्ताको राजनीति दाउमा लगाएर माधव नेपालको साथ प्रचण्डलाई दिन चाहनु कुन सिद्धान्तको उपज हो? यी गठबन्धनहरू कति प्राकृतिक र कति अप्राकृतिक हुन्? केही लेखाजोखा छैन। तर एउटै सत्य के हो भने नेताहरूको स्वार्थ मिल्यो भने क्षणभरमै मित्र दुश्मन हुने, दुश्मन मित्र भइहाल्ने प्रवृत्ति नेपाली राजनीतिले अँगालेको छ। त्यसको परिणाम हो देश र जनताले पाइरहेको दुःख। राजनीतिमा अवसरवाद सबैभन्दा ठूलो विकृति हो। त्यही अवसरवाद भित्र रुमलिएको नेपाली राजनीति आस्था, विचार र सैद्धान्तिक दृष्टिकोणबाट विचलित भई आफ्नो स्वार्थ सिद्धिका निम्ति जे पनि गर्न सक्ने अवस्थामा पुगेको छ। हरेक दलका नेता र कार्यकर्ता दलको दस्तावेजबाट परिचालित भएका छैनन्। पार्टीको सिद्धान्त र लक्ष्य विपरीत काम गरेरै भए पनि फाइदा लिन तल्लीन छन्। व्यक्तिगत स्वार्थकै लागि नेता र कार्यकर्ताहरू गुट उपगुटमा विभाजित भएका छन्। आन्दोलन गर्दा होस् वा पार्टी स्थापना गर्दा दल र तिनका नेताहरूको उद्देश्य राम्रै देखिन्छ।
निरङ्कुश शासनबाट मुक्ति दिलाउने, सामन्ती प्रथा हटाउने, राजनीतिक चेतना जगाउने, आर्थिक र सामाजिक परिवर्तन ल्याउने, सुशासन कायम गर्ने, देशलाई भ्रष्टाचार मुक्त बनाउने, अझ वर्तमान सरकारको मूल नारा त झनै लोकप्रिय छ, समृद्ध नेपाल, सुखी नेपाली। तर यो राष्ट्रिय नारा पूरा हुन शीर्ष नेतृत्वबाटै अवरोध आइरहेको बुझ्न कठिन छैन। आन्तरिक झमेलामा फँसेका राजनीतिक दल र नेताहरूले समग्र विकृतिको नेतृत्व गरिरहेका छन्। त्यसैले त नेताहरूको भनाइ र गराइमा धेरै अन्तर छ। नेताहरूकै ढुलमुले चरित्रका कारण देशी विदेशी शक्ति हावी भएका छन्। राजनीतिक अपरिपक्वता र उत्ताउलोपनले नेताहरूमा वैचारिक गम्भीरता र दूरदर्शिताको अभाव देखिएको छ। निर्वाचनमा करोडौं खर्च गर्ने, जितेर सत्तामा गएपछि सवा ब्याज असुल्ने प्रवृत्ति व्यापक बढेको छ। जनतालाई दिएको आश्वासनको बेवास्ता गरी आफ्नै दुनो सोझ्याउने प्रवृत्तिले नेपाली राजनीतिमा थुप्रै विकृति र विसङ्गति भित्रिएको छ। यसै कारण राजनीतिप्रति जनताको वितृष्णा जागेको छ। केन्द्रमा शीर्ष नेताहरूको लडाई जारी छ। जिल्ला जिल्लामा कार्यकर्ता बीच झडप भइरहेका समाचार प्रशस्तै आउँछन्। इमानदार तरिकाले देश र जनताको पक्षमा राजनीति गर्नेहरूमा निराशा छाएको छ। नेताहरूकै अराजकताले संसदलाई समेत मर्यादाहीन जमातमा रूपान्तरण गरिँदैछ। यो लोकतन्त्रकै लागि दुर्भाग्य हो। नेताहरूले राजनीतिक पार्टी र संसदलाई नै अस्तव्यस्त बनाइदिएका छन्। एकले अर्कोलाई दोष दिएर आफू सर्वश्रेष्ठ हुने प्रयास गरिरहेका नेताहरू जनताको नजरमा खोक्रो हुँदै गएको हेक्कासम्म राख्न सकेका छैनन्। घोचपेच, अपमान र तिरस्कार लोकतन्त्रको चरित्र हुँदै होइन, तर नेताहरूले यही गरिरहेका छन्। त्यसैले अहिलेको राजनीतिक अभ्यासले लोकतन्त्रको मान्यतालाई नै जोगाउन सक्दैन। नातावाद, कृपावाद, कार्यकर्तामुखी प्रवृत्ति, भ्रष्टाचार, अराजकता र भ्रममा मौलाएको राजनीतिले सिङ्गो राजनीति कुरूप देखिएको छ। चुनाव अघिदेखि नै प्राकृतिक गठबन्धन र निर्वाचन परिणाम आएपछि अङ्कगणितको आधारमा चलेको राजनीतिले जनताको चाहनालाई कुण्ठित गरेको छ। त्यसैले नेतृत्व तहमा रहेका सबैले लोकतन्त्रका मूल्य मान्यतालाई आत्मसात गर्न जरुरी छ। यसैमा मुलुक, जनता र नेताहरूको हित हुन सक्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। विवेकशील साझा पार्टीका नेता उज्जवल थापाको निधन भएको छ। काठमाडौँको मेडिसिटी अस्पतालमा उपचारका क्रममा मंगलबार अपराह्न 4:25 निधन भएको हो। कोरोना भाइरसको संक्रमण भएपछि उनलाई हेम्स अस्पताल भर्ना गरिएको थियो। त्यहाँबाट ग्रान्डी अस्पताल रेफर गरिएको थियो। ग्रान्डीबाट एक्मो प्रविधि अन्तर्गत उपचारका लागि उहाँलाई मेडिसिटीमा लगिएको थियो। त्यहाँ उपचारकै क्रममा उहाँको निधन भएको हो। थापाको स्वास्थ्य अवस्थाको खबर बाहिरिएसँगै ठूलो संख्यामा सर्वसाधारणले सद्भाव देखाएका थिए। यो क्रममा लाखौंको सहयोग संकलन हुनका साथै सदाशयता पनि व्यक्त भएको थियो। निष्ठाको राजनीति र वैकल्पिक शक्ति निर्माण गर्दै नेपाली राजनीतिमा योगदान दिने अभियान थाल्नुभएका नेता थापाको मृत्यु भएसँगै सामाजिक सञ्जाल भावुक बनेको छ। यस्तै गरी नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले थापाको निधनमा दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारमा समवेदना व्यक्त गरेका छन्। जनता समाजवादी पार्टी नेपालले दुई अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवले एक अर्कालाई पार्टीबाट निष्कासन गरेका छन्। उपेन्द्र यादव पक्षले पार्टीको कार्यकारिणी समितिको बैठकबाट निर्णय गरी अर्का अध्यक्ष महन्त ठाकुर लगायत नेताहरू राजेन्द्र महतो, सर्वेन्द्रनाथ शुक्ला र लक्ष्मणलाल कर्णलाई निष्कासन गरेसँगै ठाकुर महतो पक्षले पनि बैठक गरी उपेन्द्र यादवलाई पार्टीबाट निष्कासन गरेको हो। निष्कासन गरेको जानकारी निर्वाचन आयोगलाई समेत गराएपछि जसपा विभाजनको सङ्घारमा पुगेको छ। जनता समाजवादी पार्टी स्पष्ट रूपमा दुई धारमा विभाजित भएको छ। उपेन्द्र यादव पक्षले ठाकुर सहित राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई पार्टीको साधारण सदस्यबाट निष्कासनको घोषणा समेत गरिसकेको छ। महन्त ठाकुर र राजेन्द्र महतो सरकारको पक्षमा तथा उपेन्द्र यादव बाबुराम भट्टराई विपक्षमा रहेपछि उत्पन्न विवाद निष्कासनसम्म पुगेको हो। एकले अर्कालाई स्पष्टीकरणको लामो श्रृङ्खलापछि उपेन्द्र यादव पक्षले मंगलबार निष्कासनको कदम उठाएको हो। सरकारले सत्ता टिकाउन महन्त ठाकुर पक्षलाई निकट बनाएको उपेन्द्र पक्षको आरोप छ। ठाकुर पक्ष सरकारमा जानुको कुनै औचित्य नरहेको जसपा नेता अर्जुन थापाको भनाइ छ। त्यही ओलीजीको कदमलाई असंवैधानिक बनेर महन्तजी, राजेन्द्रजीहरू चाहिँ पार्टीको निर्णय अनुकूल चाहिँ
ओलीजीको विरुद्ध सडक सङ्घर्ष गर्ने र जब संसद पूर्व स्थापना भएपछि केपी ओलीजी चाहिँ अप्ठ्यारोमा परिसकेपछि उहाँ चाहिँ म तपाईँहरूको माग सम्बोधन गर्छु भन्दै चाहिँ पोखरीमा अनि माछा पर्छ नि, त्यही हिसाबले चाहिँ ओलीजीले नेगोसिएसन गर्न थाल्नुभयो। त्यो चाहिँ पार्टीमा सरसल्लाह गरेर गरौँ र अनि पार्टीबाट नै यसलाई चाहिँ अनुमोदन गरेर जाउँ केन्द्रीय कार्यकारिणीको बैठकबाट भने बारम्बार उहाँलाई अनुरोध गर्दा उहाँहरू त्यो कुरालाई नमान्ने। पार्टीभित्र स्पष्टीकरणको दोहोरी चलिरहेका बेला ठाकुर पक्ष सरकारमा सहभागी हुने निर्णयमा पुगिसकेपछि अहिलेको अवस्था आएको स्पष्ट छ। यसैबीच ठाकुर पक्षले पनि उपेन्द्र यादवलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको छ। जसपाका नेत्री लीला सिटौला भने उपेन्द्र पक्षले गरेको कारबाहीको कुनै अर्थ नरहेको बताउनुहुन्छ। झुटा मुद्दामा फसाइएका हाम्रा राजबन्दीहरू, हाम्रा नेता कार्यकर्ताहरूको मुद्दा फिर्ता लिने भन्ने निर्णय भएको हो र केही चाहिँ मुद्दा फिर्ताको निर्णय भएको छ, त्यो सकारात्मक नै छ। अब उहाँहरू गइहाल्नुभयो भने पार्टीको बैठकले आधिकारिक निर्णय गर्छ नि, त्यसमा त पार्टी निर्णायक हुन्छ नि। नागरिकता विधेयक आएसँगै जसपाको महन्त ठाकुर र राजेन्द्र महतो सरकारमा सहभागी हुने तयारी गरिरहेका छन् भने अर्का अध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराई समूह विपक्षी गठबन्धनको साथमा रहेको छ। जसपाभित्र देखिएको दुई धारका कारण अब जसपा एक नरहने स्पष्ट देखिन्छ। माउन्टेन टेलिभिजनका लागि बटुक राजगिरीको रिपोर्ट। नेकपा एमाले पार्टी एकताको प्रयास जारी राख्ने निर्णय गरेको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा एमालेको स्थायी कमिटी बैठकले पार्टीको आन्तरिक एकतालाई सुदृढ गर्नका लागि भइरहेका छलफलहरूको समीक्षा गर्दै पार्टी एकताका निम्ति अन्तिमसम्म पनि प्रयास जारी राख्ने निर्णय गरेको हो। पार्टीको आन्तरिक एकतालाई सुदृढ गर्नका निम्ति भइरहेका छलफलहरूको बारेमा पनि हामीले संक्षिप्त विवेचना गरेका छौँ र नेतृत्वको तर्फबाट एकताका निम्ति अन्तिम समयसम्म पनि प्रयत्न जारी राख्ने हामीले छलफलहरू गरेका छौँ। त्यसको निष्कर्ष निकालेका छौँ। बैठकले सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्नका निम्ति दबाव दिइएको भन्दै त्यस्तो दबाव स्वतन्त्र न्यायपालिकाको मर्मसँग मेल नखाने भएकाले यस्तो गतिविधि गर्न नहुने निष्कर्ष पनि निकालेको छ। गर्ने गरी जे ढङ्गका अलिकति दबाव र अलिकति अस्वस्थ खालका गतिविधिहरू भइरहेका छन् त्यसको बारेमा समीक्षा गऱ्यौँ। आफूले भनेकै न्यायाधीश चाहिन्छ र आफूले भने जस्तै फैसला चाहिन्छ भन्ने ढङ्गले सृजना गरिएका दबावहरू स्वतन्त्र न्यायपालिकाको मर्मसँग मेल खाँदैनन्। यस्ता कुराहरू उचित होइनन् र यस्ता हुनु हुँदैन भन्ने हामीले निष्कर्ष निकालेका छौँ। त्यसैगरी बैठकले बजेट जनताको चाहना अनुसारको अहिलेको आवश्यकतालाई पूर्ति गर्ने गरी आएको निष्कर्ष निकालेको छ। लुम्बिनीमा भएको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा अर्धघात भएको र यस सम्बन्धमा थप समीक्षा अध्ययन गरेर त्यसबारेमा आवश्यक निर्णय गरिने प्रवक्ता गेवालीले जानकारी दिनुभयो। बैठकमा माधव नेपाल पक्षका स्पष्टीकरण सोधिएका नेताहरूलाई कारबाही गर्ने बारे एजेन्डा नभएको उहाँले बताउनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रतिनिधि सभा विघटन मुद्दामा सुनवाईका लागि जेठ 23 गते नयाँ इजलास तोक्ने हुनुभएको छ। यसअघि गठन गरिएको संवैधानिक इजलासका न्यायाधीश दीपक कार्की र आनन्द मोहन भट्टराईले इजलासबाट आफूलाई अलग गरेपछि प्रधान न्यायाधीश जबराले जेठ 23 गते नयाँ इजलास तोक्ने हुनुभएको हो। मंगलबारको इजलासमा प्रधान न्यायाधीश जबराले वरिष्ठताको आधारमा इजलास तोक्ने उल्लेख गर्दै त्यति बेला रिट निवेदक र विपक्षी कसैबाट विवाद नउब्जाउन आग्रह गर्नुभयो। यससँगै मंगलबारको इजलास सकिएको छ। इजलासमा नेकपा विभाजन सम्बन्धी फैसला गर्ने न्यायाधीश बमकुमार श्रेष्ठ र त्यसमा पुनरावलोकन अस्वीकार गर्ने न्यायाधीश तेज बहादुर केसी समावेश भएको भनेर रिट निवेदकका कानुन व्यवसायले प्रश्न उठाएका थिए। तर मंगलबार दुवै न्यायाधीशले त्यो मुद्दाको प्रतिनिधि सभा विघटनसँग सम्बन्ध नभएको भन्दै इजलासबाट अलग हुन अस्वीकार गर्नुभएको थियो। त्यस लगत्तै इजलासका सदस्यहरू दीपक कार्की र आनन्द मोहन भट्टराईले त्यसमा असहमति व्यक्त गर्दै इजलास छाड्नु भएको थियो।
त्यसपछि प्रधान न्यायाधीश जबराले नयाँ इजलास गठन गर्ने घोषणा गर्नुभएको हो। यसअघि मङ्गलबार नै संवैधानिक इजलास गठनका विषयमा सर्वोच्च अदालत र सर्वोच्च अदालत बार एसोसिएसन बीच सहमति भएको थियो। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्यको नेतृत्वको टोली र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बीचको छलफलपछि यस्तो सहमति भएको हो। प्रधान न्यायाधीश जबरासँगको छलफलमा वरिष्ठताका आधारमा संवैधानिक इजलासमा न्यायाधीश तोक्ने सहमति भएको हो। संवैधानिक इजलासमा तोकिएका न्यायाधीशका विषयमा प्रश्न उठेमा त्यसपछिको वरियता क्रममा रहेका न्यायाधीशलाई राख्ने सहमति भएको छ। नेपाली कांग्रेसले बायोमेडिकल इन्जिनियरहरूको स्वयंसेवी समूह निर्माण गरेको छ। कोरोना उपचारका उपकरणहरूको पुनर्निर्माणमा अस्पताल, स्वास्थ्य संस्थाहरू एवं आवश्यक व्यक्तिहरूलाई देशव्यापी रूपमा निशुल्क सेवाको उद्देश्यका साथ कांग्रेसले स्वास्थ्य उपकरण सहजीकरण अभियान सञ्चालन गरेको हो। कोरोनाको महामारीबाट दैनिक रूपमा 100 बढीको मृत्यु भइरहेको र यो स्थिति नियन्त्रण गर्दै नागरिकको रक्षा गर्न र महामारी उप विजय हासिल गर्न यो अभियानले सहयोग पुग्ने कांग्रेसको विश्वास। देशभरका अस्पताल, स्थानीय स्वास्थ्य संस्थाहरू अथवा होम आइसोलेसनमा रहेका संक्रमितले प्रयोग गरिरहेका उपकरणहरूमा कुनै पनि प्रकृतिको प्राविधिक समस्या देखिए तिनको निशुल्क मर्मत र समाधान गर्ने तथा आवश्यकता अनुसार उपकरणको सही ढङ्गले प्रयोग गर्न जरुरी परेकालाई प्रशिक्षित गर्ने गरी अभियानको 2 लक्ष्य रहेको कांग्रेसद्वारा मंगलबार जारी विज्ञप्तिमा उल्लेख छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय कोरोना महामारी नियन्त्रणका लागि चौतर्फी प्रयासहरू भइरहे पनि संक्रमण नियन्त्रण प्रभावकारी हुन सकेको छैन। यस्तो अवस्थामा भाइरसको नयाँ भेरिएन्ट भेटिँदा संक्रमणको फैलावट प्रयास कठिन भइरहेको छ। यसअघि बेलायत, दक्षिण अफ्रिका र भारतमा देखिएको नयाँ स्वरूपको भाइरसले समस्या जटिल बनाएको अवस्थामा अहिले फेरि भियतनाममा देखिएको भाइरसको नयाँ भेरिएन्टले विश्व स्वास्थ्य जगतलाई चिन्ता बढाएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको प्रकोप कम हुने सम्भावना देखिन साथ नयाँ समस्या सिर्जना हुने गरेको छ। विशेष गरी बेलायत, दक्षिण अफ्रिका र भारतमा देखिएको भाइरसको नयाँ स्वरूपको समस्या समाधान नहुँदै भियतनाममा भाइरसको नयाँ भेरिएन्ट फेला परेको छ। भियतनाममा देखिएको भाइरसको प्रभाव कति खतरनाक छ भन्ने विषय अध्ययनको क्रममा नै छ। तर हालसम्म भेटिएको तथ्य अनुसार यो भाइरस 70% भने संक्रामक रहेको देखिएको छ। तीव्र गतिमा भाइरसले आफ्नो स्वरूप बदल्नु वैज्ञानिकहरूको लागि थप चिन्ताको विषय बनेको छ। हाल भियतनाममा भेटिएको भाइरस बेलायत र भारतमा भेटिएको भाइरसको मिश्रण भएकाले संक्रामक भए पनि मानव शरीरको लागि त्यति खतरनाक नहुने जनस्वास्थ्यविद प्राध्यापक डाक्टर सुनु दुलाल बताउनुहुन्छ। यो म्युटेसन भएर छिटो छिटो यसले आफ्नो स्वरूपहरू परिवर्तन गर्दैछ। त्यसकारण अब यो भाइरसको के हुन्छ भन्दा परिवर्तन, यसले आफ्नो रूप परिवर्तन गर्न साथ यो कडा नै हुन्छ भन्ने छैन। यो चाहिँ नि विक भएर, कमजोर भएर पनि जान सक्छ। त्यसकारण अब यो जुन भियतनाममा देखिएको भाइरस छ, जसलाई चाहिँ नि यो युके र इन्डियाको दुईटाको मिश्रण भएर यसलाई हाइब्रिड म्युटेसन भनेर पनि भनिएको छ र यसलाई थर्ड म्युटेन्ट भनेर भनिन्छ। अब यो अहिले अध्ययनकै सिलसिलामा छ। भाइरसले मानव शरीरभित्रै आफ्नो स्वरूप बदल्ने गर्दछ। भाइरसबाट संक्रमित कुनै कमजोर व्यक्तिको शरीरबाट नै कोरोना भाइरसले थप शक्तिशाली हुने मौका पाउने गर्छ। भियतनाममा देखिएको कोरोनाको नयाँ भेरिएन्ट यही प्रक्रियाबाट बनेको आकलन गरिएको छ। विश्लेषकहरू भने यसै किसिमले भाइरस शक्तिशाली बन्दै गएको अवस्थामा भने आगामी दिनमा खोपले पनि काम नगर्ने अवस्था आउन सक्ने भन्दै चिन्ता व्यक्त गरिरहेका छन्। जनस्वास्थ्यविद डाक्टर रमेश आचार्य भने यो विषय नयाँ भेरिएन्ट भएकाले खोपले काम गर्ने वा नगर्ने विषय अनुसन्धानकै क्रममा रहेको बताउनुहुन्छ। यो भेरिएन्टले चाहिँ खोपलाई पनि छल्न सक्छ र खोपको पनि प्रभावकारितामा प्रश्न उठाउन सक्छ भनेर भियतनामको वैज्ञानिकहरू र स्वास्थ्य मन्त्रालयले भनेको छ। तथापि भ्याक्सिनलाई छल्न सक्छ सक्दैन, यो कति आक्रामक छ, यसले मृत्युदर कति गराउन सक्छ भनेर अहिले डेटाहरू नआइसकेको अवस्थामा
यसै चाहिँ यो भ्याक्सिन हामीले लगाइरहेको भ्याक्सिन प्रभावकारी छ, यो भ्याक्सिनले नयाँ भेरिएन्टहरूमा काम गर्न सक्छ र यी भ्याक्सिनहरू जुन ओल्डमा अहिले लगाइरहेको जनसङ्ख्या छ, यी सबै जनसङ्ख्यालाई यस्ता घातक भेरिएन्टले प्रभाव हुन सक्छ भनेर अहिले नै भन्न सक्ने अवस्थामा हामी छैनौँ। कोरोना महामारी नियन्त्रण कार्य जटिल बनिरहेका बेला भाइरसको नयाँ भेरिएन्ट भेटिनुले चिन्ता बढाइरहेको छ। यस्तो अवस्थामा आम जनमानसले स्वास्थ्य मापदण्ड पालना गर्ने र पाएको खण्डमा खोप लगाउनु नै सबैभन्दा उपयुक्त उपाय हो। कोरोना संक्रमणलाई व्यवस्था गर्ने प्रवृत्ति भने खतरनाक हुन सक्नेमा सबैजना सतर्क हुन आवश्यक छ। माउन्टेन टेलिभिजन HD का लागि संगीता अधिकारी, काठमाडौँ। नेपालमा कोरोना संक्रमणबाट मुक्त हुने दर लगातार बढ्दै गएको छ। गत 24 घण्टामा 6,898 जना कोरोना संक्रमण मुक्त भएका हुन्। यस्तै पछिल्लो 24 घण्टामा 20,165 जनाको परीक्षण गर्दा 6,085 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 17,147 जनाको PCR परीक्षण गर्दा 5,285 जनामा र 3,018 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 800 जनामा संक्रमण पुष्टि भएको हो। हाल 1,04,789 जना सक्रिय संक्रमित रहेका छन्। मंगलबार संक्रमण पुष्टि भएका मध्ये काठमाडौँ उपत्यकाका 1,558 जना रहेका छन्। यस्तै कोरोना संक्रमणका कारण 24 घण्टामा 68 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 7,454 पुगेको छ। पश्चिम नवलपरासीका पालिकाहरूले निर्माण गरेको कोरोना अस्थायी अस्पताल आइसोलेसन सेन्टरहरूमा सहयोग गर्नेहरूको संख्या बढ्दै गएको छ। विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले उपकरण तथा स्वास्थ्य सुरक्षा सामग्रीहरू सहयोग गरेर सामाजिक काममा अग्रसरता देखाएका छन्। सुनवल नगरपालिका र बर्दघाट नगरपालिकाले उच्च गतिको अक्सिजन सेवासहित कोरोना संक्रमितको उपचार सुरु गरिसकेका छन्। सुनवल नगरपालिकाको अस्थायी कोरोना अस्पताल सञ्चालनका लागि विभिन्न व्यक्ति तथा सङ्घ संस्था र उद्योगले उपकरण, स्वास्थ्य सामग्री तथा नगद गरी 1,30,00,000 भन्दा बढी सहयोग गरेका छन्। नगरपालिकामा अवस्थित आइसोलेसन सेन्टरमा केही सहयोगार्थ यो राज्यप्रति हाम्रो नगरप्रति पनि हाम्रो सानो एउटा उत्तरदायित्व महसुस गरेर गर्दाखेरि हामीले PPE किट, सेनिटाइजर, फेस सिल्ड, अक्सिजन सिलिन्डर्स सहयोगार्थ हाम्रो सबै साथीहरूको कन्ट्रिब्युसनबाट आज यो एउटा सानो कार्यक्रम गरी नगर प्रमुखलाई हस्तान्तरण गरियो। सुनवल नगरपालिकाले अहिले मिनी HDU सेवासहितको 10 शय्याको अस्थायी कोरोना अस्पताल सञ्चालनमा ल्याएको छ। कोभिड हस्पिटलमा 3 जना पेसेन्ट हुनुहुन्छ। एकजना पेसेन्ट चाहिँ अलिकति 1 मिनटमा 15 लिटर अक्सिजन दिने किसिमले अलिकति सिरियस हुनुहुन्छ। सुनवल नगरपालिकाले लगभग HDU को हिसाबमा चाहिँ 10 वटा बेड सञ्चालन गरेको छ। आइसोलेसन 19 बेडको छ। अहिले पछिल्लो समयमा चाहिँ कोभिड अलिकति स्लो भएको हामीले महसुस गरेका छौँ। आइसोलेसनका लागि आवश्यक मेडिकल उपकरण र स्वास्थ्य सुरक्षाका सामग्री विभिन्न उद्योग तथा सङ्घ संस्था मार्फत सहयोग भएसँगै जिल्लाभित्रै मिनी HDU सहितको उपचार सुविधा उपलब्ध भएको छ, जसले गर्दा कोरोना संक्रमितको उपचारमा थप सहज भएको छ। कोरोना संक्रमण तीव्र रूपमा फैलिरहेका बेला खोटाङका जनप्रतिनिधिहरूको सक्रियता बढेको छ। खोटाङको दिप्रुचुइङमा गाउँपालिकाका अध्यक्ष स्वास्थ्यकर्मी सहित गाउँपालिका विभिन्न घर घरमा पुगी आफै गाडी चलाएर अस्पताल वा क्वारेन्टिनमा लगेर उपचार गराउने गरिएको छ। कोरोना भाइरसको संक्रमण तीव्र रूपमा बढ़िरहेको बेला खोटाङका जनप्रतिनिधिहरूको सक्रियता बढेको छ। गाउँपालिकाका अध्यक्ष नै PPE सेट लगाएर जनताको घर घरमा पुगी बिरामीको स्वास्थ्य जाँच गरी आवश्यकता अनुसार गाडीमा आफै अस्पताल वा क्वारेन्टिनमा लगेर उपचार गर्ने गरिएको छ। खोटाङको दिप्रुङ चुइचुममा गाउँपालिकाका अध्यक्ष भूपेन्द्र राईले स्वास्थ्यकर्मी सहित घर घरमा पुगी अस्पताल वा क्वारेन्टिनमा लगेर उपचार गराउने गराइरहनु भएको छ। पालिका अध्यक्ष नै उद्धारमा आएर कतिपयको ज्यान बचाइदिएको भन्दै स्थानीय खुसी भएका छन्। कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रण गर्नका लागि दिप्रुङ चुइचुममा गाउँपालिका को होल हामी टिम चाहिँ निरन्तर अहोरात्र रूपमा खटिरहेको छौँ
यति बेला हामी गाउँपालिकालाई सङ्क्रमण मुक्त बनाउनका लागि अत्यन्तै बढी लागिरहेका छौँ र गाउँपालिकामा भएका हामी शङ्कास्पद जो चाहिँ सङ्क्रमण हुनुहुन्छ भन्ने हामीलाई जो आशंका छ उहाँहरूको हामीले एन्टिजेन परीक्षण PCR परीक्षणहरू गरिरहेका छौँ। कोरोना संक्रमण तीव्र रूपमा बढेकाले सचेत रहँदै दिप्रुङ चुइचुममा गाउँपालिकालाई कोरोना संक्रमण मुक्त गर्न जनप्रतिनिधि लागि परेका छन्। सरकारले जारी गरेको स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गर्न पनि गाउँपालिकाले आग्रह गरेको छ। कोभिड पोजिटिभ देखिएको मेरो मम्मीलाई भएको कारणले अनि हाम्रो अध्यक्षज्यूलाई चाहिँ फोन गरेर उहाँले चाहिँ अब गाडी घरसम्मै पुर्याएर चाहिँ उहाँले एकदमै ठुलो सहयोग गर्नुभएको छ। एक त मौसमको खराब अवस्थामा पनि त्यस्तो अवस्थामा एकदम सरले चाहिँ भूपेन्द्र सरले चाहिँ राम्रो हेल्प गर्नुभयो। एकदम त्यसमा एकदम भित्रैबाट आभारी एकदम खुसी छौँ हामी सबै परिवार गाउँ सबै एकदम खुसी छौँ। यसरी नै जनता र जनप्रतिनिधि कोरोना विरुद्ध एक भएर लाग्ने हो भने चाँडै कोरोना संक्रमण मुक्त हुने स्थानीयको विश्वास छ। माउन्टेन टेलिभिजनका लागि खोटाङ सहकर्मी सञ्जीव राईको रिपोर्ट। खोटाङको दिक्तेल रूपाकोट मजुवागोडी नगरपालिकाले गम्भीर अवस्थाका कोरोना संक्रमितलाई अस्पताल पुर्याउन निशुल्क हेलिकप्टर सेवाको माग गरेको छ। गम्भीर अवस्थाका संक्रमितले कम्तीमा 3.5 लाखमा हेलिकप्टर चार्टर गर्न बाध्य भएको भन्दै नगरपालिकाले त्यस्ता अवस्थाका संक्रमितलाई सुविधा सम्पन्न अस्पतालमा लैजान उक्त माग गरेको हो। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले प्रधानमन्त्रीलाई पत्र पठाउँदै हेलिकप्टर चार्टर अत्याधिक महँगो भएकाले गम्भीर बिरामीलाई निशुल्क हेलिकप्टरको व्यवस्था गरिदिन अनुरोध गरेको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका 3 जनालाई जनही करिब 3,50,000 हेलिकप्टर चार्टर गरेर काठमाडौँ लगिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल एयरलाइन्स सहित 4 वायु सेवा कम्पनीले 4 अन्तर्राष्ट्रिय नियमित उडानको अनुमति पाएका छन्। सरकारले भारतमा 2 र अन्य 3 मुलुकमा साताको 1 नियमित उडान खोलेको छ। यसका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले उडान तालिका स्वीकृत गरेको हो। स्वीकृत तालिका अनुसार नेपाल वायु सेवा निगम, टर्किश एयरलाइन्स, कतार एयरवेज र एयर इन्डियाले नेपालमा नियमित उडानको अनुमति पाएका हुन्। अनुमति पाएका उडान मध्ये टर्कीले इस्तानबुलमा मात्रै उडान गर्न पाउनेछ। टर्कीका लागि 3 जुनबाट सातामा 1 उडानको अनुमति दिएको छ। यो उडान हरेक बिहीबार हुनेछ। नेपाल एयरलाइन्सले कतारको दोहा र भारतको नयाँ दिल्लीका लागि अनुमति पाएको छ। दोहाका लागि कतार एयरवेजले समेत 1 उडान पाएको छ। कतारमा नेपाल एयरलाइन्स र कतारले हरेक सोमबार उडान गर्नेछन्। दुवै कम्पनीले 7 जुनबाट उडान थाल्न सक्नेछन्। नेपाल एयरलाइन्सको जहाज नयाँ दिल्ली भने हरेक बुधबार उड्नेछ। भारतीय वायु सेवा एयर इन्डियाले भने साताको शुक्रबार काठमाडौँ उडान गर्ने गरी अनुमति पाएको छ। भारतमा एयर बबल स्किम अनुसार उडान भइरहेको छ। थप 3 मुलुकमा भने सरकारले 1 साता अगाडि उडान खोल्ने निर्णय गरेको थियो। लगातारको वर्षाले महोत्तरीका किसान हैरान भएका छन्। 1 हप्तादेखिको निरन्तर वर्षाले बर्खे धान र कोदोको ब्याड पानीले डुबाएपछि महोत्तरीका किसान समस्यामा परेका हुन्। निरन्तरको वर्षाले महोत्तरीका किसान समस्यामा परेका छन्। साउने झरी झैं हावाहुरी र पानी परेपछि काममा निस्किन नपाएर किसान छटपटिएका छन्। 1 महिना अघि लगाएको मुख फल्ने बेलामा लगातारको वर्षा र हुरीले नष्ट भएका छन्। एकातिर कोरोना महामारी, अर्कोतर्फ प्रतिकूल वर्षाले समस्या निम्ताएको किसानको गुनासो छ। हमरा फरल फुलाएर सबदेखि हवा बिहार सब नुकसान कर देलकै। वैसे क्षति भ गल हवे। मिर्चाई वा रोपने से कि मिर्चाई के देखी सब क्षति भ गल हवे। भंटा ओनी सुखाइया सरकार से
बेमौसमी वर्षाको कारण बर्खे धान र कोदो रोप्न ढिला भइरहेको बेला ब्याड नै डुबेको छ। पहिले राखेको ब्याड डुबेपछि बिउ कुहिने र अब राख्दा ढिलो हुने चिन्ताले किसानलाई सताएको छ। लगातारको वर्षाले चरण क्षेत्र डुब्दा घरपालुवा जनावरको पनि बिजोग भएको छ। लगातारको वर्षाले पशुवस्तुको आहारा जोहो गर्न नसक्दा बिजोग भएको किसानको गुनासो छ। मुँगो न होते धानों के बिछन न गिरले, कुछ न गिरले। अब अपनी धान के बिछन गिर हमारा भाई 15 दिन 10 दिन में बिछने गिरते कि अंदर अवस्था हो। बेमौसमी वर्षा र हावाहुरीले कतिपयको घर भत्किएका छन् भने कैयौं ठाउँमा बस्ती डुब्ने जोखिम रहेको छ। सडक निर्माणका क्रममा नै पानीको निकास प्रबन्ध नगरिदिँदा अहिले सडकको दुरावस्था छ। वर्षा के कारण जततत देखल जाए तो थाल सब रहल है और ये लगातार पानी पड़ रहा है। वैसे आदमी के जनजीवन अभी बहुत ज़्यादा कष्टकर में पड़ रहा है। और देखल जाए तो ये अथी माल जाल है ओकर सबके खाना भी घास से फूस है वो सब खाए में बहुत ज़्यादा काटे में हर एक चीज़ में दिक्कत भ रहा है। ये पानी लगातार 8 दिन से पड़ रहा है के कारण। कोरोना महामारीको प्रकोप झेलिरहेका सर्वसाधारण अहिलेको प्रतिकूल वर्षाले खेतीपाती गर्न नदिएपछि अबको गुजुरा कसरी चलाउने भन्नेमा रणभुल्ल परेका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि मोहत्तरी सहकर्मी गोपाल झाको रिपोर्ट। यति बेला कोरोना संक्रमणका डरले दाङका गाउँमा अधिकांश मेडिकलहरू बन्द छन्। गाउँका बिरामीलाई अस्पतालसम्म जान समस्या छ। तर दाङ देउखुरीका एक स्वास्थ्य कर्मीले भने महामारीको जटिल अवस्थामा पनि दीर्घ तथा ज्येष्ठ नागरिकको उपचार गर्न घर घरमै पुग्ने गरेका छन्। दाङ देउखुरीको राप्ती गाउँपालिका 8 मा रहेको विष्ट स्वास्थ्य पोलिक्लिनिकका स्वास्थ्य कर्मी प्रकाश विष्ट आफ्नो वडा टोलमा रहेका दीर्घरोगी तथा ज्येष्ठ नागरिकको उपचार गर्न घर घरमा पुग्ने गर्नुभएको छ। बिरामीलाई अस्पताल पुग्न कठिन भएको बेला घर आँगनमै स्वास्थ्य कर्मी आउँदा त्यस क्षेत्रका ज्येष्ठ नागरिक तथा दीर्घरोगीहरू खुसी भएका छन्। बढी त मलाई त्यो सुगर कहिले कसो खकालमा खुन पनि देखिने यस्तै छ। एकदम राम्रो लाग्छ। आउनुभयो खुसी लाग्छ। मेरो एउटा खुट्टा र एउटा दाउरा चल्दैन। अब समस्या के पनि हैन, दाउरा चल्दैन, दाउरा खुट्टा चल्दैन, गजब लाग्यो। विष्टले पहिलो दिनमै राप्ती गाउँपालिका 5 को विकट तथा पहाडी गाउँ थकरीकोट, चित्रीकोट र करङ्गेकोटका दीर्घ तथा ज्येष्ठ नागरिकको उपचार गर्नुभएको छ। खास गरी हामी चाहिँ यो कोभिड-19 को महामारीको बेलामा दुर्गममा रहेका अथवा चाहिँ राप्ती गाउँपालिकाको विशेष गरी पहाडी क्षेत्र थकरीकोट, चित्रीकोट, करङ्गेका त्यहाँका वृद्ध आमा बुवाहरूको लागि चाहिँ घर घरमै गएर स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले चाहिँ उहाँहरूलाई त्यो ठाउँमा गएर हामीले चेक जाँचहरू गरेका हौँ। भौगोलिक हिसाबले पछाडि परेका दाङका तिथरीकोट, चित्रीकोट र करङ्गेकोटमा स्वास्थ्य संस्था नभएपछि बिरामीहरूलाई बोकेर देउखुरीको सिसनिया, लमही, भालुवाङ लैजानुपर्ने अवस्था छ। औषधि पसल समेत नहुँदा सिटामोल किन्न पनि देउखुरी पुग्नुपर्ने बाध्यता छ। यस्तो बिमारी थला परेको बिमारीलाई चाहिँ सर त्यो घारमा बाँधेर झलङ्गा बनाएर त्यसरी चाहिँ लैजान्छ सर। गाह्रो चाहिँ एकदम गाह्रो छ। बाटो पनि अब तपाईँको बर्खामा बाटो बिगारिसकेको छ। त्यसले गर्दाखेरि झलङ्गा भन्दा अरू विकल्प छैन सर। स्थानीय सरकारतिर हामी यो स्वास्थ्य इकाइको लागि कुरो त राखेको छ। यति बेला मात्रै होइन, स्वास्थ्य समयमा पनि शिक्षा, स्वास्थ्य, सडक तथा अन्य विकासका पूर्वाधारबाट पछाडि परेका यहाँका स्थानीयले कुनै पनि सेवा लिन घण्टौं हिँडेर सहर बजार जानुपर्ने बाध्यता कायमै छ। माउन्टेन टेलिभिजन एसडीका लागि दाङको देउखुरीबाट ओम प्रकाश गुप्ताको रिपोर्ट। जंगलमा बेवारिसे अवस्थामा भेटिएको लोपोन्मुख सेतो रतुवा मृगलाई सदर चिडियाखानामा ल्याइएको छ। काभ्रेमा घाँस काट्न जाँदा भेटिएको सेतो रतुवा मृगलाई सब डिभिजन वन कार्यालय खोपासी र डिभिजन वन कार्यालय काभ्रेले सदर चिडियाखानालाई जिम्मा लगाएको हो। अभिभावक गुमाएको अवस्थामा भेटिएको सेतो रतुवा मृगलाई चिडियाखानामा राखेर हेरविचार तथा संरक्षण गरिनेछ। यो प्रजातिको मृग लाखौंमा एक मात्रै भेटिने भन्दै लोपोन्मुख अवस्थामा रहेको बताइएको छ।
भन्दा यसको यो प्रजातिको सङ्ख्या चाहिँ यो चाहिँ लाखौँमा एक पनि हुनसक्छ, त्यस्तो प्रकारको हुन्छ यिनीहरू। यो यति नै भनेर अनुमान चाहिँ लाउन सकिँदैन। अब यो तपाईँले देख्नुभयो अहिले यो जुन सेतो रतुवा मृग, अब यो तपाईँले अर्को सेतो रतुवा मृग देख्न पाउनुहुन्छ या पाउनुहुन्न त्यो थाहा छैन। भेटेरियन डाक्टर थापाले आफूहरूले काठमाडौँ उपत्यका र काठमाडौँ बाहिरका पनि अप्ठ्यारोमा परेका अवस्थामा भेटिएका जनावरहरूलाई उद्धार गरी संरक्षण गरेको बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। व्यवसायीहरूले नयाँ बजेट सकारात्मक भए पनि कार्यान्वयनमा चुनौती रहेको टिप्पणी गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले बजेटबाट निर्माण क्षेत्रलाई प्राथमिकतामा राखे पनि जबसम्म सबै नागरिकलाई कोरोना विरुद्धको खोप नदिएसम्म अर्थतन्त्र चलायमान नहुने र बजेट कार्यान्वयन हुन नसक्ने टिप्पणी गरेको छ। हामीलाई के लागेको छ भन्दाखेरि हामीले नेपाल सरकारलाई कुनै थप आर्थिक भार नपर्ने तर अर्थतन्त्र चलायमान हुने, निर्माण उद्योग जोगिने यस्तो किसिमको हामीले सुझाव दिँदाखेरि सरकारले त्यो हाम्रो रकम जुन निष्क्रिय भएर ब्याङ्कमा बसेको छ त्यो रकम चाहिँ 100% सरकारले फुकुवा गरिदिएको भए अर्थतन्त्र चलायमान गर्नलाई पनि, निर्माण उद्योगलाई गति दिनलाई पनि र हाम्रो सप्लाई चेनहरूसँग र हाम्रा मजदुरहरू, हाम्रा कर्मचारीहरू जो यो कोभिडबाट प्रताडित छ, यो दोस्रो लहरबाट अत्यन्त प्रताडित छ, उहाँहरूलाई पनि राहत हुन्थ्यो। निर्यात व्यवसायी महासंघले पनि बजेट निर्यात क्षेत्रका लागि सकारात्मक रहेको भन्दै निर्यात बढाउन बहुराष्ट्रिय कम्पनीहरूलाई देशमा आकर्षित गर्न सक्नुपर्नेमा जोड दिएको छ। निर्यात गरेकोमा जुन आयकर लाग्छ त्यसको आयकर दर घटाएर 10.4% झारेको छ। यो एकदमै स्वागत योग्य र राम्रो कुरा छ। नेपाल चेम्बर अफ कमर्सले बजेट कार्यान्वयनका लागि समय सीमा नै तोक्नुपर्नेमा जोड दिएको छ। हामीले सुन्दा राम्रो कार्यान्वयन पछि फितलो हुन्छ भनेर भन्थे, तर मैले धेरै वर्ष अगाडिदेखि चाहिँ नि यो कार्यान्वयन फितलो भन्नु हामीले होइन, अब कार्यान्वयन गर्नलाई चाहिँ नि टाइम बयानका साथ यति बेला यो हुन्छ, यस्तो सुत्दा बजेटमै ल्याइदिए राम्रो हुन्छ भनेर भने थिएँ। चलचित्र निर्माता संघले बजेटमा सम्बोधन भएका कुराहरूको कार्यान्वयन हुनुपर्ने बताएको छ। आयो बत्ती बिजुलीको, तर हाम्रो माग चाहिँ के थियो त भन्दाखेरि गत वर्षदेखि जुन बेलादेखि बन्द भयो, झन्डै 1.5 वर्ष सिनेमा भवन बन्द भयो, यो सम्पूर्ण सिनेमा भवनको चाहिँ नि डिमान्ड शुल्क बिना हुनुपर्छ भनेको हो। अब हेरौँ, पुरै हेर्न बाँकी छ। व्यवसायीहरूले हरेक वर्ष बजेटमा सम्बोधन गरिए पनि ठूला ठूला आयोजनाहरू अलपत्र रहेको भन्दै योजनाहरूलाई यथेष्ट बजेट विनियोजन गर्न र समय थप गर्न बाध्य ध्यान नपुगेको बताएका छन्। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राजनीतिक दलहरू सिद्धान्त विपरीत गठबन्धनमा व्यस्त हुँदा मुलुकको राजनीति अन्योलमा, अप्राकृतिक गठबन्धनमा दलहरूले ध्यान दिँदा राजनीतिक गतिरोध बढेको चर्चा। विवेकशील साझा पार्टीका नेता उज्जवल थापाको निधन। कोरोना संक्रमणबाट ग्रसित थापाको उपचारकै क्रममा निधन भएको अस्पतालद्वारा पुष्टि। जनता समाजवादी पार्टी जसपा विभाजनको सङ्घारमा, पार्टीका दुई अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवद्वारा एक अर्कालाई पार्टीबाट निष्कासन। पार्टी एकताको प्रयास जारी राख्ने नेकपा एमालेको निर्णय। एकता सुदृढ गर्न भइरहेका छलफलहरूको समीक्षा गर्दै पार्टी एकताको निम्ति अन्तिमसम्म प्रयास जारी राख्ने। प्रतिनिधि सभा विघटन मुद्दामा सुनवाईका लागि प्रधान न्यायाधीश राणाले जे 23 गते नयाँ इजलास तोक्ने, वरिष्ठताको आधारमा तोकिने इजलासको विरोध नगर्न आग्रह।
अफगानिस्तानको राष्ट्रिय सुरक्षा सेवा एनडीएसका सदस्यहरूलाई लक्षित गरी गराइएको बम विस्फोटमा 4 जना सर्वसाधारणको मृत्यु, 4 जना घाइते। र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीद्वारा 1 दिवसीय र T20 विश्वकपमा टिमको संख्या बढाउने निर्णय, खेल फर्म्याटमा समेत परिवर्तन। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।